If somebody personally asks me, I can explain. You can ask. I know. Whatever you want. Yes, exactly. If somebody personally asks me how you are, I can write a book on you, I guess. Okay, so thank you. I know that I can write a book on you. Like, okay, what kind of person? Ramro Dami Charitravan Manchiko Kitab Aile Bigdena. Okay. Okay. I don't know, like, success is very rich food. You need very strong appetite to digest it. But else, एकदमै तपाईलाई जस्तो मान्छेलाई हेरिसकेपछि चाहिँ दिवक चाहिँ पहिला भन्दा अलि घमण्डी भएछ पहिला भन्दा घमण्डी भएछ वा मान्छे गन्दैन यसले भन्ने भन्छ नि which personally हुन्छ नि I don't feel that मलाई चाहिँ त्यस्तो लाग्दैन तर तपाईले सुन्नु हुन्छ त यस्तो कुरा धेरै सुन्छ नि दिपक अलि फुर्ति लाउँछ अनि कसैलाई मान्छे गन्दैन अनि एकदम मतलब गन्दैन भनेको मतलब कसरी 1 2 3 4 गन्दै हिन्नु पर्छ 1 2 3 4 गति गर्ने हो हैन म अब कहिले आफ्नै बच्चा गन्दिनु म त्यो भन्नु पनि बच्चा छ तपाईको छ नि 1 2 यस्तो त्यो बेलामा एकदम माओवादी जनयुद्ध पाला जन्मेको बच्चाहरु अलि धेरै जन्मे कि देख्नु अब के हो हैन अनि अब 16000 15000 मरिसकेका थिए हैन अनि त्यसकारणले त्यसको जिम्मेवारी पनि तपाईले लिनु भयो एक प्रकारले मतलब हुन्छ नि भोलि पोल्युसन कमरेड पसनले 5000 जिम्मा लिए हैन मैले जन्माउनेमा तीन जना जिम्मा लिएछु तीन ओके हैन अनि मैले त्यो खासमा चाहिँ आई वान्टेड टु मेन्टेन आवर पोल्युसन पब्लिक एक्ज्याक्टली त्यो चाहिँ अब त्यो डेमोग्राफी चेन्ज नहोस् वा हैन एक्ज्याक्टली ओके अनि इज वेरी रिस्पोन्सिबल एक्चुअली ओके भन्छ यो छ त्यो छ भन्छ अनि म वास्तवमा चाहिँ के हुन्छ नि म त मलाई जस्तो जे देख्नुहुन्छ त्यस्तै छु अनि म सन्दीपले सोध्यो भने दाइ म के गरौँ भने म फ्याट यसो गर भन्दै हाल्छु हे दाइ यो चाहिँ नभने हुन्थ्यो भन्ने लाग्छ सक्छ म कतिपय ठाउँमा त्यस कारणले मैले आलोचना पनि खेपेको छु अनि म चाहिँ के सोध्छु भने मलाई सामाजिक सञ्जालमा हिरो नै बन्नु छैन म जस्तो छ म त्यस्तै म यस्तै छु अनि मलाई के अनि सुत्ने बेलामा टेन्सन हुन्छ नि होइन कहिले लालमन आउँछ कहिले कसमरी आउँछ है अनेक थरी आउँछ अनि म फ्याट त के सम्झिन्छु भने यो भगवान् रामलाई भगवान् बुद्धलाई छोडेन म राम होइन म त हराम हो होइन म त कतिपय ठाउँमा म त मान्छे हुँ ह्युमन बिङ हो भगवान्को कृपाले दर्शकहरूको मायाले मैले एक्टर भएको छु सेलिब्रिटी भएको छु होइन तर म पनि मान्छे हुँ मेरो पनि कमजोरी छन् तर मैले म्याक्सिमम् कमजोरीहरूलाई एडिट गर्दै गएको छु तर अब भनिहाले म मुँह फट्छु म कहिलेकाहीँ मेरो बुवा र छिमेकी झगडा गरेर एक्जाम्पललाई छ भने पनि मेरो बुवाको गल्ती छ नि म छिमेकी पछि लिइदिन्छु द्याट्स फेन्टास्टिक दाजु भेरी गुड मलाई के अनि मैले घर बुवा तै किन त्यसको राइड मलाई भनौँ बुवा त्यो राइड थियो बुवा अनि के भन्नु द्याट्स फेन्टास्टिक त्यो मलाई ऊ छैन मलाई फेसबुकमा पनि के गर्छु भने आजकल कस्तो नि फेसबुक जे हावा चल्यो त्यसको बारेमा लेखिदियो भने हिट हुने म होइन म चाहिँ त्यस्तो हावाको बारेमा दौडिन्न कहिले एन्टी हुनुपर्छ ओके अब त्यही नै त्यस कारण मान्छेले फेरि मान्छेले के भन्छन् भनेर पछि जोडिनु हुनु केही न केही त भनिनै रहन्छन् भाइ द्याट्स ओभियस